ऐतिहासिक रानीघाट दरबार रानीमहल विक्रमसम्वत 1945 आफ्नो प्रिय रानी तेज कुमारी देवीको मृत्युको समयमा भाव बिहान भएका खड्का शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आग्रामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्न अन्तिम वचन दिएका थिए। 5 वर्ष लगाएर विक्रमसम्वत 1954 निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा लिइन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तिरमा रहेको छ। यस दरबारमा आउने अर्को बाटो सेङ्जा मिर्मी बिर्गा बदीचौर सतुक्का तर्फबाट समेत रहेको छ। यो सुन्दर दरबारको रानी तेज कुमारीको सम्झनामा नेपालकै ऐतिहासिक महत्त्वको रूपमा धरोहरको रूपमा रहेको छ। बाटोहरू खनिरहेको छ, धुलो उडिरहेको छ एकदम। रानीमहल त्यही हो तपाईँलाई। अब हामी चाहिँ निस्किन लागेको है। कस्तो लाग्यो भाइ? दाइ ठिक छ कि होइन? गर्दै खाजा पनि खाइसक्यो। आएर दाइ गुरुसर, दाइ हजुर गुरुसरको नाम के अरे? रानीमहल भ्यू क्या ल निस्किनको लागि रेडी होइन। ल फाइनल्ली हामी निस्केको अवस्था जोस् ढुङ्गाम बबालै भयो। क्याम्पिङको कसै पनि दामी भयो।
फाइनल रानीमहलको नजिकै आइपुगेको अवस्था। अगाडि के हो दिपक दाई खिच्दै क्या पप्पल पप्पल भिडियो आउँछ क्या दिपक दाई गर्ने आज लास्ट गर्मी भइरहेको अवस्था छ। लास्ट गर्मी भइरहेको अवस्था छ, लास्टै गाह्रो छ लास्ट। ल बाइक नै आउँदो रहेछ टिकट काट्नु पर्ने हो बच्चाको मन होइन चारजना 200 रुपियाँ ल चारजनाको है लास्टै गर्मी भएको अवस्था छ, लास्ट भिडभाड पनि छ एकदम पसिनै आएको छ क्या लास्टै, अनि टाइम पनि 12 बजिसकेको छ नि त, त्यही भएर लास्ट गर्मी भइरहेको छ। जस बब्बालै छ भन्नुपर्छ ठाउँ चाहिँ। टपमा हिँडेको अवस्था ओए अन्धकार छ है। Thank you.
Thank you.